चलचित्र विकास बोर्ड का अध्यक्ष भुवन केसी र नायक प्रदीप खड्का बीच को संबंध में गत वर्ष निकै खटपट आयो। फिल्म प्रेम गीत तीन असफल बनाउनका लागि भुवन केसीले लागिपरेक र पद को दुरुपयोग गरेको आरोप प्रदीपले लगाए। प्रदीपले त भुवन केसी विकास बोर्ड को अध्यक्ष पद का लागि लायक समेत नभएको कठोर टिप्पणी करे। उनीहरुको संबंध में शीत युद्ध आएपछि यसको प्रभाव नायक अनमोल केसी र प्रदीप खड्का को संबंध में समेत पर्यो। तर मंगलवार आयोजना भएको निफ फिल्म फेस्टिवल को घोषणा समारोह में भने फरक दृश्य देखियो। कार्यक्रम में शुरुआतमै पुगेका नायक खड्कालाई आयोजनाले गत वर्षको विजेता भन्दै स्टेजमा बोलायो। त्यसको केही समयपछि आएका चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसी पनि हात मिलाउँदै प्रदीपको छेउमै बसे। भुवन केसीलाई देखेपछि हात मिलाउँदै प्रदीप मुस्कुराएका थिए। उनीहरूले कार्यक्रम अवधि भर नै कुराकानी समेत गरेको देख्न सकिन्छ। भुवनले प्रदीपको हात समात्दै केही कुराहरू शेयर गरेका थिए। प्रदीप र भुवनले कार्यक्रमको अवधि भर आफूहरूले बिग्रिएको सम्बन्धलाई सुधार गर्न मेहनत गरेको देखियो। कार्यक्रममा मन्तव्य दिने क्रममा भुवनले प्रदीपलाई सुपरस्टार भन्दै सम्बोधन गरे। नेपाली फिल्म क्षेत्रमा कोही पनि लामो समयसम्म दुश्मन र लामो समयसम्म मित्र हुँदैनन् भनिन्छ। भुवन र प्रदीपको सम्बन्धमा पनि यस्तै देखिएको छ। भुवन र प्रदीपले यो सम्बन्धलाई क्यामेराको अगाडि मात्र नभएर क्यामेराको पछि पनि निरन्तरता दिन आवश्यक छ। पक्कै पनि अबको केही वर्षहरूमा नायक प्रदीप खड्काको नयाँ नयाँ चलचित्रहरू रिलिज हुनेवाला छ। तपाईँहरू पनि नायक प्रदीप खड्काको अब आउने नयाँ चलचित्रहरू हेर्नका लागि कतिको उत्साहित हुनुहुन्छ कमेन्ट गर्न भने नभुल्नुहोला। हौस् त धन्यवाद। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।